अन्तत काठमाडौँ महानगरपालिकाको मेयर बनेरै छाडे बालेन शाह। दर्शकवृन्द नमस्कार, नेपाली मन टिभीमा स्वागत छ। अन्तत काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह निर्वाचित भएका छन्। स्वतन्त्र उम्मेद्वारका रूपमा देशकै केन्द्रमा रहेको काठमाडौँ महानगरपालिकाको मेयर पदमा शक्तिशाली राजनीतिक दललाई पाखा लगाएर बालेन शाह काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका छन्। 32 वर्षे शाहले उमेरले आफ्नो बुबा आमा भन्न सुहाउने प्रतिस्पर्धीलाई पछि पार्दै मेयर पदमा निर्वाचित भएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयर पदमा नेकपा एमालेबाट प्रतिस्पर्धा गरेका केशव स्थापित उमेरले 63 वर्ष पुगेका छन् भने नेपाली काङ्ग्रेसबाट काठमाडौँ महानगरपालिकाको मेयर पदमा प्रतिस्पर्धा गरेकी सिर्जना सिंह 59 वर्षकी हुन्। स्वतन्त्र उम्मेदवारी दिएर काठमाडौँ महानगरपालिकाको मेयर पदमा विजयी हुँदै शाहले इतिहास रचेका छन्। निर्वाचनको दिनसम्म पनि शाहलाई मेयर पदको तेस्रो प्रतिस्पर्धीका रूपमा व्याख्या गरिए पनि निर्वाचनको परिणामलाई आफ्नो पक्षमा ल्याएर शाहले इतिहास रचेका हुन्। यस्तै काठमाडौँ महानगरपालिकाको मेयर पदका लागि नेवार समुदायकै मानिसलाई मात्रै अघि सार्नुपर्छ भन्ने मान्यतालाई पनि शाहको विजयले गलत साबित गरिदिएको छ। बालेनलाई अब 5 वर्षका लागि काठमाडौँ हाँक्ने हिरो बनाएका छन् काठमाडौँवासीले। को हुन् बालेन शाह? बालेन शाहको वास्तविक नाम बालेन्द्र शाह भए पनि उनलाई सबैले बालेन नै भनेर चिन्छन्। बालेन 2047 वैशाख 14 गते काठमाडौँको नरदेवीमा जन्मिएका हुन्। हाल काठमाडौँको गैरी गाउँ स्थित तिनकुनेका स्थायी बासिन्दा बालेन उमेरले 32 वर्ष मात्रै भएका छन्। आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवा देवी शाहका सन्तानका रूपमा जन्मिएका बालेनको पुर्ख्यौली थलो भने मध्य प्रदेशमा रहेको महोत्तरी जिल्ला हो। बालेनको प्रारम्भिक अध्ययन काठमाडौँकै नरदेवीमा रहेको जलजला स्कुलबाट भएको हो। स्कुल पछिको उच्च माध्यमिक तहको अध्ययन भने बालेनले काठमाडौँको तिनकुनेमा रहेको VS निकेतनबाट गरेका हुन्। उनको स्नातक तहको अध्ययन काठमाडौँमै रहेको व्हाइट हाउस कलेजबाट भएको थियो। त्यहाँ उनले सिभिल इन्जिनियरिङको अध्ययन गरेका थिए। अध्ययनको क्रममा स्नाकोत्तरका लागि उनी भारत पुगेका थिए। भारतको कर्नाटकबाट उनले स्ट्रक्चरल इन्जिनियरिङको अध्ययन पूरा गरेर नेपाल फर्किएपछि विभिन्न निर्माण सम्बन्धी कार्यमा संलग्न रहँदै आएका छन्। 2072 सालमा नेपालमा गएको महाभूकम्प पश्चात देशको विभिन्न स्थानमा पुगी उनी पुनर्निर्माणको काममा संलग्न रहेको बालेन बताउँछन्। भूकम्प र कोभिड महामारीका बेला काम गरे पनि नेतृत्वमा नै बसेर काम नगरिकन आफ्नो योजना प्रभावकारी नहुने देखेर काठमाडौँको मेयर पदमा उम्मेदवारी दिएको उनले बताएका थिए। आफ्नै नाममा रहेको बालेन कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणालीका समेत सञ्चालक हुन् उनी। बालेनको खास परिचय भिन्न र पृथक रहेको छ। उनी युवा पुस्तामाझ र्याप ब्याटल गायकका रूपमा परिचित रहेका छन्। र्याप ब्याटलबाटै स्थापित कलाकारको रूपमा बालेनले आफ्नो परिचय बनाइसकेका छन्। उनी नेपाली र्याप ब्याटल दोस्रो लिगका विजेता समेत हुन् भने विगत लामो समयदेखि सङ्गीतको यो विधामा संलग्न रहँदै आएका छन्। कुनै पनि नगरपालिकाको मेयर भनेको त्यहाँको CEO हो भन्छन् बालेन। व्यवस्थापकीय कमजोरीका कारण मेयरहरूले राम्रोसँग काम गर्न नसकेको उनको दाबी छ। 2074 को स्थानीय तहको निर्वाचनमा प्रतिस्पर्धा गर्ने विचार गरे पनि विवेकशील र साझा पार्टीका स्वतन्त्र उम्मेद्वारले आशा जगाएका कारण आफू पछि हटेको उनले दाबी गर्दै आएका छन्। काठमाडौँलाई स्विजरल्यान्ड र सिङ्गापुर बनाउनु पर्दैन, काठमाडौँ नै बनाए पुग्छ भन्ने बालेन भक्तपुर नगरपालिकाबाट अत्यन्तै प्रभावित देखिन्छन्। भक्तपुर नगरपालिकामा सुनिल प्रजापति मेयर पदमा विजयी भएपछि उनलाई बधाई दिन समेत बालेन भक्तपुर पुगेका थिए। सार्वजनिक सञ्चार माध्यममा आएका अन्तर्वार्ताहरूमा पनि उनले भक्तपुर नगरपालिकाको मुक्त कण्ठले प्रशंसा गर्दै आएका छन्। त्यसो त बालेनले काठमाडौँको मेयरमा उम्मेदवारी दिने तयारी 5 वर्ष अगाडि नै गरेका थिए। यो बीचमा उनले घरबेटीसँग बालेन अबको काठमाडौँ जस्ता लोकप्रिय अभियानहरू समेत सञ्चालन गरे। यो चुनावमा बाहिरबाट काठमाडौँ पढ्न आएका विद्यार्थी नै उनका लागि सबैभन्दा चुनाव प्रचार प्रसारका मुख्य स्रोत बनेका थिए।
आफूले काठमाडौँ महानगरको नेतृत्व गर्न पाए डिग्रीले भन्दा सिपले रोजगारी पाउने उनले बताएका छन्। उनी भन्छन्, अहिले मैले पूर्वाधार, बाटो, पुल, विद्यालय, अस्पताल बनाउने काम गरिरहेको थिएँ। थोरै नीति निर्माणमा संलग्न हुने, शिक्षा, स्वास्थ्यदेखि लिएर फोहोर व्यवस्थापनमा, इन्जिनियरिङ जस्ता समग्र कुरामा म सरिक छु। उनी भन्छन्, यो अनुभव काठमाडौँ महानगरका लागि आवश्यक छ भन्ने मलाई लाग्छ। समग्रमा एउटा सहर, गाउँ र देश चलाउनलाई जे काम गरिन्छ त्यो कुरामा संलग्न हुँदै आएको छु। भौतिक पूर्वाधार निर्माणको योजना त छँदैछन्। यसमध्ये पनि बालेनको प्राथमिकतामा परेको छ काठमाडौँको सडक सुधारेर काठमाडौँ सुधार्ने उनको योजनामा सहयोगी हुनेछन् विद्युतीय सवारी साधन। उनी भन्छन्, हामीले बिस्तारै काठमाडौँ उपत्यकालाई नै 24 घण्टा खोल्नुपर्छ भनेका छौँ। रेस्टुरेन्टहरूसँगै सरकारी कार्यालय पनि बेलुकीसम्म खुल्छन् अनि सेवाग्राही राति आउँछन् र विद्युतीय बस चढेर जान्छन्। यसबाट जाम पनि घट्छ। उनले चुनावी घोषणा पत्रमा डिजिटल सरकारदेखि आइडिया बैंकसम्मका योजना अघि सारेका छन्। साथै व्यक्तिगत घटना दर्ता, वृद्ध भत्ता वितरण घर घरमै पुगेर गर्ने प्रतिबद्धता पनि जनाएका छन्। यसैगरी सबै वडा र नगरपालिकाका स्तरमा अनलाइन भुक्तानी प्रणाली सुरु गर्ने, सूचनाको हक र खरिद, टेन्डर प्रक्रिया र बजेटको पारदर्शिता डिजिटल माध्यमबाट गर्ने, जन्म दर्ता, प्रमाणपत्र, मृत्यु दर्ता, विवाह दर्ता जस्ता अन्य कागजातको होम डेलिभरी गर्ने बालेनको योजना छ। युवाहरूलाई उनीहरूको व्यक्तिगत करियर मार्ग पत्ता लगाउन मद्दत गर्ने उद्देश्यले करियर परामर्श र कोचिङ कक्षा सञ्चालन गर्ने उनले बताएका छन्। उनले कक्षा 1 देखि 8 सम्मको पाठ्यक्रम परिमार्जन गरेर इतिहास, योग, आयुर्वेद जस्ता पौराणिक शिक्षा दिने पनि उनले बताएका छन्। यी लगायत काठमाडौँको फोहोर व्यवस्थापन र सवारी साधन व्यवस्थापनको योजना त उनको मुख्य प्राथमिकता हुन्। काठमाडौँ महानगरलाई बनाउने यी यस्ता थुप्रै बाचा गरेका बालेन अब भने काम गर्ने ठाउँमै पुगेका छन्। अबको 5 वर्ष उनका लागि यो अवसर र चुनौती दुवै हो। स्वतन्त्र उम्मेदवारी दिएर देशकै केन्द्रमा रहेका राजनीतिक दललाई हराएर अत्यधिक मतले निर्वाचित बालेनलाई नयाँ कार्यकालको शुभकामना। दर्शकवृन्द, तपाईँको मनमा बालेनबारे कुनै विचार तथा प्रतिक्रिया छन् भने तल कमेन्टमा लेख्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै सब्स्क्राइब गरेर जोडिनुहोला, किनकि आगामी दिनमा पनि तपाईँले यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक भिडियोहरू निरन्तर रूपमा हेर्न पाइराख्नुहुनेछ।